विगतमा अब हामी सबै फ्यामिली पूर्ण थियौँ। अब अहिले वर्ष हामी पूर्ण छैनौँ। भाइ विगत वर्ष भाइको एकदम दुःखद निधन भयो। अब त्यसै गरी दिदी पनि हुनुहुन्न। हाम्रो फ्यामिलीमा 4वटा बुबाका 4वटा छोराछोरीमध्ये 2 छोराछोरीको एकदम दुःखद निधन भइसकेको छ। हाम्रो लागि पारिवारिक हिसाबले अलिकति दुःखद नै छ। हरेक चाडबाडहरू आउँदाखेरि त्यो अभाव हामी सम्पूर्ण परिवारलाई त्यो अभाव खड्किराख्छ एकदमै। सायद त्यो अपूर्णताले होला, सायद त्यो अनुभूति हामीलाई हुन्छ, सबै परिवारलाई हुन्छ, सायद बुवालाई पनि त्यो अनुभूति हुन्छ। किनभने चाडबाड भनेपछि भाइले धेरै नै अब पारिवारिक हिसाबले पनि सबैलाई पनि त्यो चाहिँ निमन्त्रणा गर्ने, रमाइलो गर्ने एकदम त्यो खालको स्वभाव थियो। सबैसँग घुलमिल हुने खालको स्वभाव थियो। दिदीको पनि त्यस्तै थियो। अब उहाँहरूको अनुपस्थितिमा अलिकति खल्लोपना महसुस भइहाल्छ। बुवासँग सधैँभरि एकदमै अप्ठ्यारो परिस्थितिमा पनि, दुःखको चाहिँ एकदम असहज परिवेशमा पनि बुवासँग निरन्तर साथमा रहेर जसरी भाइले गर्यो हैन। अब एउटा जिम्मेवारीको हिसाबले, कार्यक्षेत्रका हिसाबले र अरू हिसाबले हामी अन्यत्र अलि टाढा रह्यौँ होला, तर भाइ त सधैँ बुवासँग, चाहे त्यो माओवादी जनयुद्धको बेलामा बुवाको साथमा रहेर रोल्पाहरूको हरेक लडाइँका उसमा हैन, त्यसपछिको अवस्थामा पनि बुवाको स्वकीय सचिवालयमा रहेर निरन्तर काम गरेको र निरन्तर बुवासँग प्रत्यक्ष साथमा रहेर बुवालाई साथ र सहयोग गरेको हिसाबले त्यो कमी त पक्कै पनि छ। पारिवारिक हिसाबले एउटा बाउ र छोराको सम्बन्ध एकदमै निकट, एकदमै अब एउटा फ्रेन्डली खालको, अलि अडान पनि लिएर पनि अब कतिपय हुन्छ नि त्यस्ता विषयहरू, त्यसलाई पनि उसले कडाइका साथ पनि अलिकति बुवालाई पनि सुझावहरू सल्लाहहरू दिने, त्यो खालको फिडब्याकहरू दिने गर्थ्यो भाइले। हामी बुवासँग धेरै नै फ्रेन्डली हैन, एकदमै क्लोज, सानै बच्चैदेखि एकदम नजिक वरिपरि खेल्ने, लुटपुटिने अनि एकदमै साथी जस्तो व्यवहार गर्ने हैन। विभिन्न कथाहरू, गीतहरू सुनाउने अनि घुमाउन लिएर जाने, बजार उनीहरूले के चाहेका छन् आफ्नो चाहिँ अब अवस्था हेरिकन हैन, त्यो खालको अब खुसी, बच्चालाई खुसी बनाउनका लागि सकेसम्म कोसिस गर्ने। बुवाको त्यस्तो खालको एकदमै फ्रेन्डली खालको आफ्नो बच्चाबच्चीहरूसँग त्यो खालको चाहिँ बुवाको त्यस्तो व्यवहार हुने गर्थ्यो। र त्यस्तो डराउने भन्ने हामी कोही पनि भएन, भाइ पनि भएन, हामीहरू पनि भएनौँ। बुवासँग कति पनि नडराउने, आफूले लागेको कुराहरू बरु बुवासँग हामी एकदम निर्धक्क भन्न सकिने, बच्चैदेखि पनि र अहिले पनि सकिन्छ। त्यसमा हामीलाई कुनै त्यस्तो हिचकिचाहट हुँदैन बुवासँग कुरा गर्नका लागि। हामी एकदमै सहज ढङ्गले एउटा लिडरसिपको हिसाबले, एउटा बाबुको हिसाबले पनि सहज ढङ्गले लागेका विषयवस्तुहरू राख्न सक्छौँ। बुवासँग अलिकति ठट्टा गर्ने हामी 4वटा मतलब दिदी भाइहरूमा चाहिँ बढी ठट्टा मजाक गर्ने अलि भाइकै थियो, धेरै भाइकै थियो। त्यो चाहिँ उटपट्याङ बोल्ने, यसो त्यसो गर्ने खालको रमाइलो गर्नुपर्ने भाइको अलि बढी थियो अरूको भन्दा। बुवा त हामी जन्मिने बेलादेखि नै पोलिटिक्समा हुनुहुन्थ्यो। जहिले पनि बुवा त पोलिटिक्समै हुनुभयो। एउटा होल टाइमर भन्छ, पूर्णकालीन रूपमा पोलिटिक्समा हुनुहुन्थ्यो। भूमिगत हिसाबले पनि रहनुभयो। सबै हिसाबले गर्दाखेरि बुवालाई कहिलेकाहीँ काममा अलिकति अलि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यो पिरमर्का अप्ठ्याराहरू हामीले नबुझ्ने, केटी बेलामा त हामीलाई त्यो चेतना हुँदैन नि त। त्यो बुझ्न नसक्दाखेरि अब हामीले आफ्नो चाहिँ अब केही त्यस्तोको लागि जबरजस्ती गर्ने, जिद्दी गर्ने अथवा नबुझिदिने हुँदाखेरि अब कहिलेकाहीँ त्यस्तो अलिकति गालीहरू झोक्किने खालको त्यस्तो चाहिँ झोकमा चाहिँ परियो होला। तर त्यस्तो लपेटा भनेर लपेटा खाएको त मलाई याद छैन। बुवा अब कहिले अब भनौँ न रोल्पामा, कहिले रुकुममा, कहिले अब देशका विभिन्न अब कुना कन्दराहरूमा अब हामी जति बेला मन लाग्यो उति बेला भेट्न सक्ने अवस्था त थिएन नि। त्यो खालको एकदमै जटिल परिवेशमा हामीले अब भेटघाट गर्न यदि चाह्यौँ भने पनि अब त्यो जानकारी गराउनु पर्थ्यो र महिनौँ लाग्न सक्थ्यो अब त्यो टाइम म्यानेज गर्नलाई। त्यस्तो खालको परिवेश थियो। हामी सन्तान 4वटा सन्तानहरू कसैले पनि हामीले अब एउटा माध्यमिक तहको शिक्षादेखि माथि हामीले अध्ययन गरेका छैनौँ। पढ्दै सबै चिजहरू चट्टक्क छोडेर राष्ट्र र देश, राष्ट्र र जनताका लागि, अधिकारका लागि भनेर हामी समर्पण गरेरै हिँडेको हो। अहिले मान्छेले भन्न त भन्छन्, एकदम अनावश्यक हिसाबले टिका टिप्पणीहरू गर्छन्, दुःख लाग्छ के। सबै चिजहरू गुमाएर यसरी सिङ्गो परिवार होमिएको एउटा राजनीतिमा अथवा मुलुकको परिवर्तनका लागि सबै चिजहरू त्यागेर छोडेर हिँडेको सायद को छ यसरी के, सिङ्गो परिवार हैन। आखिर के छ त नि, हामीले त सबै चिज गुमायो नि त। बच्चैदेखि हामीलाई जन्मेदेखिकै राजनीति संस्कारमा हामी हुर्क्यौँ। हामी राजनीति भनेपछि हामीलाई पनि धेरै नै अब त्यो इन्ट्रेस्टहरू हुने, बुवालाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले लाग्यो सुरुवाती चरणमा भनौँ न। अब एकदम पोलिटिक्स बुझेर पोलिटिक्समा हाम फालेको भन्दा पनि बुवा पोलिटिक्समा अब सुरुदेखि यसरी लाग्नु भएको छ, मुलुकको परिवर्तन, देशको जनताको अधिकारका लागि भनेर हिँड्नु भएको छ भने हामीले बुवालाई साथ दिनुपर्छ। हामीले साथ नदिए अरू आम जनताका छोराछोरीहरूले कसरी साथ दिनुहुन्छ भन्ने हिसाबले पनि हामीलाई त्यस्तो सोच आउँथ्यो।
आउँथ्यो, हामीलाई त्यस्तो भावनाहरू आउँथ्यो। त्यो हिसाबले हामीले चाहिँ यसमा हाम्रो सक्रिय सहभागिता हुनुपर्छ भन्ने महसुस हामीलाई हुन्थ्यो। यस हिसाबले मेरो आफ्नै सन्दर्भमा भन्नुहुन्छ भने पार्टीको सेल कमिटीदेखि अहिले पार्टीको सेन्ट्रल कमिटीसम्म छु हो होइन, सेन्ट्रल कमिटीमा मेम्बरको रूपमा छु। सेल कमिटी मेम्बरदेखि सेन्ट्रल कमिटीको मेम्बरसम्म हुँदाखेरि अब एउटा खुड्किलाहरू पार गर्दै यहाँसम्म आएको छ। कुनै बुवाले मलाई एकदमै केही पनि नगरिकन यत्तिकै टपक्क टिपेर ल्याएर यो ठाउँमा राखिदिएको कुरा पनि होइन। अब बुवाले त्यसरी सोच्दा पनि सोच्नुहुन्न। अब पारिवारिक विरासत उत्तराधिकारी यस्तो भन्ने कुराहरू जो छ, अब काम गर्दै जाँदाखेरि अब परिवारभित्रको पनि हुनसक्छ, परिवारभन्दा बाहिरको पनि हुनसक्छ, आम सर्वसाधारण आम जनता नागरिकको तहबाट पनि हुनसक्छ, जहाँबाट पनि हुनसक्छ। हामी मुख्य कुरा आफ्नो ठाउँमा आफ्नो जिम्मेवारीमा उत्तरदायी बन्न पर्यो। भोलि त्यो आवश्यकताले आफ्नो क्षमता प्रदर्शन गर्न सकिन्छ कि सकिँदैन, वहन गर्न सकिन्छ कि सकिँदैन होइन। यदि गर्न सकियो भने कसैले नचाहेर पनि त्यो जिम्मेवारी आइलाग्छ के होइन। जिम्मेवारीले आफूलाई पछ्याउँदै आओस् भन्ने सोच राख्छु कि मैले चाहिँ। पद भनेको ड्युटी हो, मैले यसरी बुझेको छु। त्यो ड्युटीलाई, त्यो जिम्मेवारीलाई होइन मैले खोज्दै जाने होइन, त्यो जिम्मेवारीले मलाई पछ्याउँदै आओस् भन्ने म ठान्छु। यसर्थ यसरी काम गर्दै जाँदाखेरि भोलि आइपर्ने जिम्मेवारी वहन गर्न जो पनि तयार हुनुपर्छ र म पनि तयार छु। उहाँ हाम्रो मात्रै बुवा होइन, सिङ्गो राष्ट्रका सम्पूर्ण सबै चाहिँ अब सबैका छोराछोरीहरूको, देशवासीहरूको पनि एउटा अभिभावक बुवाको रूपमा उहाँ उभिनु भएको छ र उभिनुपर्छ र सबैलाई त्यो महसुस गराउनुपर्छ भन्ने लाग्छ। त्यो अब देखेको पनि छ, सबैले ठानेको पनि छ। चाहे ताली बजाएर होस्, चाहे गाली गरेर होस्, गाली या ताली जुनसुकै स्वरबाट भए पनि अहिले सबै राष्ट्रको एउटा सर्वोच्च लिडरको रूपमा अहिले पनि बुवा एउटा चाहिँ सबैको सर्वमान्य लिडरको रूपमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। यसकारण प्रचण्ड हुँदाको आँखाबाट हेर्दाखेरि बुवा सिङ्गो राष्ट्रको अभिभावकको रूपमा पनि उहाँ सफल हुनुभयो भन्ने मलाई लाग्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष दुवै हुनुहुन्छ। दुवैको एउटै हैसियत हो, एउटै हो उहाँहरूको होइन। आवश्यकताले अब कार्यविभाजनको कुरा हो, पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्री होइन, यो चाहिँ सरकारको प्रमुख हुने कुरा कार्यविभाजनको कुरा हो। हिजो जे सहमति भएको थियो त्यो सहमतिलाई इमान्दारीपूर्ण ढङ्गले पालना गरेर अगाडि बढ्नुपर्छ होइन। अब आवश्यकताअनुसार जिम्मेवारी हेरफेर हुन्छ भन्ने कुरामा त्यसमा कुनै दुईमत छैन र त्यो त्यति धेरै जटिल र एकदमै अप्ठ्यारो विषय हो जस्तो मलाई लाग्दैन। सहमति अनुसार अगाडि बढ्नुपर्छ र बढ्छ। दुईचोटि प्रधानमन्त्री भइसक्नु भयो, अब हुने कुरामा पनि त अब 1, 2, 3मा भित्र पर्ने नेता होइन हुँदाखेरि नहुने भन्ने कुरा छैन नि त। त्यो त अब आलो पालोको कुरा हो, आवश्यकता अनुसार हुन्छ, हेरफेर हुन्छ, सबै हुन्छ। हुँदाखेरि हुने कुरामा त अब बुवा नहुने भन्ने के कारणले नहुनु पर्ने कारण छ र केही छैन नि। त्यस कारणले गर्दाखेरि अब बुवा प्रधानमन्त्री ढिलो चाँडो पक्कै हुनुहुन्छ।